सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सेवारो नमस्कार। तपाईलाई यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा चाहिँ हामी साउथ एसियन इन्डिजिनस र माइनोरिटीको इस्युहरू हामीले उठाउँदै ल्याएका छौँ। यही यो माइनोरिटी र इन्डिजिनसहरूको इस्युलाई चाहिँ अलिकति अझै फर्दर चाहिँ हामीले अपडेट गर्नको लागि त्यसमा रहेको प्रब्लम, इस्युजहरू, समस्याहरू चाहिँ कसरी हामीले एड्रेस गर्न सकिन्छ भन्ने टपिक एकै एरियाहरूमा हामीले विज्ञहरू बोलाएर उहाँहरूसँग हामी डिस्कसन गर्ने गर्दछौँ। यही क्रममा आज हामीले जग बहादुर बुढा मगरज्यूलाई चाहिँ हामीले यो मगरहरूको कल्चर, हिस्ट्री र उहाँहरूको एउटा कस्टमरी ट्रेडिसन के कस्तो छ भन्ने टपिक एरियामा हामी आज डिस्कसन गर्दैछौँ। र आजको यो प्रोग्राममा म जग बहादुर बुढा मगरज्यूलाई चाहिँ स्वागत गर्छु। सेवारो नमस्कार। सेवारो नमस्कार माराम सर। आजको यो प्रोग्राममा मैले हाम्रो ग्लोबल नेटवर्कको होस्ट गङ्गा किमदाङज्यू पनि हुनुहुन्छ। गङ्गा किमदाङज्यूले पनि उहाँलाई केही अब त्यस्तो क्युरियोसिटी भएको कुराहरू जगबहादुर बुढाज्यूलाई अथवा मलाई पनि केही अब त्यस्तो खालको के छ भने उहाँले क्वेसन गर्नुहुनेछ। र अब तपाईलाई यो हाम्रो प्रोग्राममा हामीले इन्भाइट गरिसक्यौँ, हामीले तपाईलाई वेलकम गरिसक्यौँ। जगबहादुर बुढाज्यू, तपाईँ आफ्नो एउटा छोटो परिचय दिनुहोस् न। तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको यो कम्युनिटी लिडरसिपको बारेमा, तपाईँको एकाडेमिक तपाईँले के गर्दै हुनुहुन्छ, यसो सानो एउटा अपडेट दिनुहोस् न, तपाईँको छोटो परिचय। म जगबहादुर बुढा, मेरो जन्मघर डोल्पाको पनि अहिले काइके गाउँपालिका वडा नम्बर 3 कर्णाली प्रदेश अन्तर्गत पर्दछ। र मेरो शिक्षाको अध्ययनको कुरा गर्ने हो भने अहिले मेरो एमफिल मानवशास्त्र एमफिलमा चाहिँ अध्ययनरत छु, थेसिस बाँकी छ। र अब व्यावसायिक हिसाबले म पर्यटन व्यवसाय पनि हुँ, किनभने डोल्पा एउटा दुर्गम ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँको प्राकृतिक सौन्दर्यतालाई चाहिँ मैले केही गर्नुपर्छ भन्ने ध्येयले साथ म पर्यटन व्यवसायमा लागेको हुँ। र त्यो सँगसँगै डोल्पाको एउटा मगर भएको नाताले हाम्रो यो मगर सङ्घको केन्द्रीय सदस्य पनि हुँ। र सँगसँगै नेपाल मगर लेखक सङ्घको म उपाध्यक्ष, भाषिक उपाध्यक्ष, विशेष गरी काइके भाषाको भाषिक उपाध्यक्ष पनि हुँ। त्यही कारणले गर्दाखेरि हाम्रो मगर लगायत समग्र जनजाति, आदिवासी जनजातिहरूको पहिचानको विषय र आदिवासी जनजातिहरूको संस्कृति परम्परामा चाहिँ मेरो अध्ययन अनुसन्धान गर्ने चाहिँ रुचि भएकोले गर्दाखेरि नै मैले मानवशास्त्र पढेको हुँ।
र त्यही कारणले गर्दाखेरि अबको फर्दर चाहिँ अब पिएचडी गर्ने सोच छ। अब हेरौँ के हुन्छ। ल तपाईँलाई अग्रिम बधाई छ। तपाईँले आफ्नो इन्ट्रोडक्सन दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ। अघि थाहा भइसक्यो तपाईँ चाहिँ अब अलिकति टुरिज्ममा र प्लस अनि मलाई पनि इन्ट्रेस्ट लाग्ने तपाईँ यो डकुमेन्टेसनमा मतलब तपाईँ राइटर पनि र रिसर्चर पनि हुनुहुँदो रहेछ। त्यो चाहिँ अब हाम्रो पनि धेरै इन्ट्रेस्टको कुरो हो। अनि यो तपाईँले यति बताउँदै अलिकति हाम्रो यो ग्लोबल नेटवर्कको अडियन्सहरू स्पेसली यो चाहिँ नेपाल मात्रै नभएर संसारभरि बस्ने नेपाली स्पिकिङ अडियन्सहरूले हेर्ने गर्नुहुन्छ यो हाम्रो ग्लोबल नेटवर्कलाई। तपाईँले एकदम छोटकरीमा छोटो मिठोमा बताइदिनुहोस् न हाम्रो मगरहरू कहाँ बस्नुहुन्छ अहिले यो नेपालमा र नेपालभन्दा बाहिर? विशेष गरी मगर जातिहरूको कुरा गर्नु पर्दाखेरि मगर जाति नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको आदिवासी जनजाति हुन्। यो झन्डै 18 लाख भनेर तथ्याङ्कमा निस्किए पनि 18 लाख भन्दा बढी 25 देखि 30 लाख छन् भन्ने अनुमान हामीले गरेका छौँ। र यो मगरको कुरा गर्दाखेरि विशेष गरी मगरात क्षेत्र भनेर हामीले इतिहास कालदेखि नै रहेको छ, जुन चाहिँ 12 मगरात र 18 मगरात। 12 मगरात क्षेत्र भन्नाले यो गण्डकी क्षेत्र गण्डक क्षेत्र र 18 मगरात क्षेत्र भन्नाले रुकुम, रोल्पा अनि त्यसपछि गएर डोल्पा, यी क्षेत्रहरू जुन कर्णाली, भेरी यिनीहरूको क्षेत्रलाई चाहिँ 18 मगरात भनेर चिनिन्छ। र डोल्पाको चाहिँ हाम्रो मगरहरू पनि 18 मगरात क्षेत्रको एउटा चाहिँ राज्य थियो। पहिला चाहिँ 18 मगरात क्षेत्रमा 18 वटा राज्यहरू थियो र त्यो अन्तर्गत चाहिँ ताराकोई भन्ने राज्य थियो र मगर राज्य थियो र त्यो अन्तर्गत चाहिँ डोल्पाको अहिलेको जुन काइके गाउँपालिका छ त्यो थियो। त्यही कारणले गर्दाखेरि भाषाको कुरा गर्ने हो भने हामीले चाहिँ नेपाल मगर सङ्घले 3वटा भाषालाई आधिकारिक दिएको छ, आधिकारिकता दिएको छ। एउटा चाहिँ मगर ढुट, अनि त्यसपछि मगर खाम, अनि मगर खामपाङ, अनि मगर काइके भनेर यो हुँदाहुँदै पनि अझै त्यहाँभित्र अन्य भाषिकाहरू पनि रहेको छ, जुन चाहिँ अब हामीले चाहिँ तिनीहरूलाई अर्को मगर सङ्घको अधिवेशनमा चाहिँ समेट्नुपर्छ भन्ने चाहिँ मैले बारम्बार आवाज उठाइरहेको छ। त्यही कारणले गर्दाखेरि नेपालमा चाहिँ मगरहरू अहिले त नेपालको 77वटा जिल्लाहरूमा छरिएर रहेको छ। तर पहिला चाहिँ विशेष गरी गण्डकी क्षेत्र र अनि यो भेरी कर्णाली क्षेत्रमा चाहिँ मगरहरूको बसोबास रहेको थियो भन्ने इतिहासहरूमा चाहिँ हामीले के अरे पढ्न पाइन्छ। हजुर, भनेपछि यो नेपालभन्दा बाहिर चाहिँ कहाँ बस्नुहुन्छ? नेपालभन्दा बाहिर चाहिँ यो हाम्रो सिक्किम, दार्जिलिङतिर, कालिम्पोङतिर चाहिँ मगरहरू बस्नुहुन्छ उहाँहरू नेपालभन्दा बाहिर। र केही मगरहरू भुटानमा पनि रहेको पाइएको छ। हजुर, मैले तपाईँको भुटानको मगरहरू मैले धेरै भेटेको छु र मैले भुटानको मगरहरू पनि मगर भाषा बोल्नुहुन्छ र म पनि यो पूर्वको मगर भाषा बोल्ने भएको हुनाले उहाँसँग कहिले कहिले त्यस्तो खालको बेसिक हाम्रो इन्टरेक्सनहरू चाहिँ गर्छौँ हामी। भनेपछि तपाईँले जुन यो मगरहरूको बारेमा चाहिँ अब कहाँ बसाइ छ के छ भन्ने राम्रो एउटा जानकारी दिनुपर्छ। यसमा चाहिँ म फेरि एउटा फलोअप क्वेसन गर्नु मन लाग्यो। यो जुन एउटा 3टा लिङ्ग्विस्टिक ग्रुपहरू एउटा मगरभित्रमै एउटा 3टा छुट्टै भाषा भन्नुभयो नि, त्यसमा एक अर्कामा कतिको बुझ्ने अथवा कम्युनिकेसन गर्नु सक्ने कस्तो स्थिति छ होला जस्तो लाग्छ? यो 3वटा भाषामा कम्युनिकेसनको कुरा गर्ने हो भने फरकै छ। यिनीहरूमा चाहिँ केही शब्दहरू होलान्, किनभने चाहिँ भोट भर्मेली भाषा अन्तर्गतका भाषाहरूमा केही शब्दहरू जस्तै तामाङले, अब तपाईँहरू राई लिम्बूहरूले भन्ने केही शब्दहरू जस्तै आगोलाई मे भने, पानीलाई छु भन्ने जस्ता कुराहरू चाहिँ धेरै हाम्रो भोट भर्मेली अन्तर्गत पर्ने भाषाहरूमा चाहिँ मिल्छ। तर यो मगर भित्रको 3वटा भाषाभित्र चाहिँ उति साह्रो चाहिँ छैन। के अरे यो त फरक नै छ सबै अहिलेसम्म चाहिँ हामीले अध्ययन गर्दाखेरि। हजुर, अनि यो तपाईँ हामी सानो हुँदाखेरि हाम्रो लिम्बूहरूको गाउँ, याकथुङहरूको गाउँ एकतिर हुन्छ होइन,
मगरको काम एक्टिभ हुन्छ। अनि हामी सानो हुँदाखेरि चाहिँ हामीले जस्तो त्योभन्दा पहिले हाम्रो काकाहरू मतलब ठुल्ठुलो दाइहरू स्कुल जाने चलन थिएन। हामी स्कुल जान थालेपछि धेरै कुराहरू अपभ्रंश भएर धेरै टर्मिनोलोजी चेन्ज हुँदै गए। हामी उहाँहरूलाई मङ्गार भन्ने गर्थ्यौँ, अनि भुटानकोहरूले पनि मङ्गार भन्ने गर्छन्। तपाईहरुकोमा यो मङ्गार भन्ने टर्मिनोलोजी सुन्न पाइन्छ पाइँदैन? आफूलाई कसरी चिन्नुहुन्छ तपाईहरुले? विशेष गरी बिल्कुल म पूर्व जाँदाखेरि मेरो साथीसँग तपाईहरुको पूर्वतिर जाँदाखेरि मगर नभनेर मङ्गार भन्दो रहेछ। के थरी हो भनेर सोध्दाखेरि मैले मगर भने पनि मेरो साथीले चाहिँ मङ्गार हो भनेर भन्दो रहेछ। त्यो चाहिँ पूर्वतिर रहेछ विशेष गरी। तर पश्चिमतिर त्यस्तो मङ्गार भन्ने छैन, हामी मगरै भन्छौँ। ए हजुर, धन्यवाद। अनि अब यसमा अब तपाईले धेरै कुराहरु त इम्प्लाई गरिसक्नु भएको छ। यो मगरहरूले चाहिँ यो ग्रेटर नेपाल बनाउने क्रममा मगरहरूको एउटा ठुलो कन्ट्रिब्युसन छ हैन? अनि मैले मगरहरूको यसो हिस्ट्री हेर्दाखेरि पनि यो प्रधानमन्त्री भन्ने टाइटल हुनुभन्दा पहिले त्यो सरदार के भनेर चाहिँ एउटा मगरलाई पनि यस्तो खालको टाइटल दिएको चाहिँ मैले पाएँ एकजनालाई हैन? अनि पछि गएर चाहिँ मगरहरूको त्यत्रो ठुलो कन्ट्रिब्युसन हुँदा पनि पछि चाहिँ अलिकति उहाँको मगरहरूको स्पेसलाई चाहिँ डिस्प्लेस गर्दै आइयो हैन? यसमा चाहिँ मगरहरूको एउटा छोटकरीमा हिस्ट्री बताइदिनुस् न, कस्तो के थियो, कसरी मगरहरू चाहिँ अब उदय भए र कसरी मगरहरू चाहिँ विलिन भए। विलिन भन्दाखेरि त पटक्कै विलिन हैन, तर एउटा राज्य सत्ता थियो नि, त्यसको केही जानकारी हजुरलाई थाहा छ? विशेष गरी अब खस साम्राज्य पश्चिमको कुरा गर्दाखेरि पश्चिममा चाहिँ खस साम्राज्य, जुन खस साम्राज्य थियो त्यो खस साम्राज्य भन्दा अगाडि नै चाहिँ मगरहरूको राज्यहरू थियो। त्यो खस क्षेत्रमा, खसान क्षेत्रमा त्यहाँ चाहिँ जुन अघि मैले भने 18 मगरात भन्ने क्षेत्रहरूमा चाहिँ खस साम्राज्य भनेपछि 12औं शताब्दी भन्दा अगाडि त्यहाँ चाहिँ मगरहरूको के अरे भुरा टाकुरा राजाहरू थियो र तिनीहरूले राज्य गर्दथ्यो। र त्यही तपाईको त्यसपछि गएर यतापट्टि हेर्ने हो भने जस्तै तनहुँ तपाईको गोर्खा क्षेत्र पनि त्यो शाहकाल भन्दा अगाडि पनि मगरहरूको चाहिँ राज्य थियो तनहुँतिर। जस्तै त्यो हाम्रो चाहिँ मगरहरूको प्रथम शहीद लखन थापा त्यो गोर्खा क्षेत्रकै भयो। त्यही कारणले गर्दाखेरि यो जुन शाहकाल र उता पश्चिममा चाहिँ खस साम्राज्य भन्दा अगाडि चाहिँ मगरहरूको राज्य थियो। मगर भनेको एकदमै आदिवासी हुन् र जहाँसम्म लाग्छ यो जब पृथ्वीनारायण शाहका बाजेहरूले यो मगरहरूलाई धोका दिएर उनीहरूले गोर्खामा चाहिँ राज्य गरेको थियो र पछि आएर फेरि के भयो भन्दाखेरि मगरहरूसँग मित लगाएर, गुरुङहरूसँग मित लगाएर उनीहरूले चाहिँ राज्य हडपेको भन्ने हामीले इतिहासहरू पढ्न पाइन्छ। त्यही कारणले गर्दाखेरि यो आदिम नेपाल भूमिमा चाहिँ मगरहरू आदिवासी हुन्। हजुर, तपाईले यो खस राज्यको बारे पनि तपाईले कुरा गर्नुभयो। त्योभन्दा पहिले चाहिँ यो मगरहरूको राज्य थियो हैन भन्ने कुरा गर्नुभयो। यसको बारेमा यो मगरहरू र खसहरूको एउटा इन्टर रिलेसनशिपको बारेमा छोटकरीमा बताइदिनुहोस् न हाम्रो अडियन्सहरूलाई। विशेष गरी यो मगरहरू र खसहरू, मगरहरू जुन 18 मगरा क्षेत्रको मगरहरू थियो पश्चिम नेपालमा थियो र त्यही पश्चिम नेपालमा चाहिँ खसहरू, विशेष गरी खसहरू अब उनीहरू ककसियनबाट आएको भन्छ, कोही कैलाश पर्वततिर भएर आएको भन्छ, कोही कुमाउ गढवालतिरबाट आएको भनेर भन्छ। तिनीहरू त्यहाँ आइसकेपछि त्यहाँ पनि अब एक किसिमको मितेरी साइनो लगाएर चाहिँ उनीहरूले राज्यहरू हडपेको पाइन्छ र पछि आएर चाहिँ फेरि मगरहरूसँग चाहिँ उनीहरूले एक किसिमको हुन्छ नि एक्सचेन्ज टाइपको जुन एउटा त्यो इकोनोमिक एक्सचेन्ज टाइपको त्योहरूबाट चाहिँ उनीहरूले राज्य सञ्चालन गरेको पाइन्छ र यसले गर्दाखेरि आफ्नै राज्यलाई उनीहरूले चाहिँ गुमाउन पुगेको देखिन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि अझै पनि हामी भन्ने गर्छौँ नि सोझो मगर लाटा मगर भनेर। त्यो लाटो र सोझोको पन चाहिँ उनीहरूले उठाएर मगरहरूको राज्यलाई विस्थापित गरिसकेपछि, तर अब आफ्नै राज्य विस्थापित भए पनि फेरि उनीहरूले सहेर आइरहेको यो मगर चाहिँ एकदम सोझो जातिको हिसाबले, त्यही कारणले अझै पनि हामीले चिन्छौँ। भनेपछि
हाम्रो एन्थ्रोपोलोजीले पनि मगरहरूलाई के सोझै भन्छ कि कस्तो खालको भन्ने गर्छ एन्थ्रोपोलोजीले चाहिँ? अब एन्थ्रोपोलोजीले भन्ने भन्दा पनि इतिहासबाट हामीले जुन देखिरहेका छौँ, इतिहास कालखण्डमा देखेका जुन परिघटनाहरू, जुन एभिडेन्सहरूले हामीले के देखाइरहेका छन्, मगरहरू सोझो हुन्। किनभने पृथ्वीनारायण शाहले एकीकरणको दौरानमा पनि यी मगरहरूलाई नै युज गरे र पछि तपाईँको फेरि जनयुद्ध जुन माओवादी जनयुद्ध कालमा छ त्यहीमा पनि मगरहरू नै युज गरे। तर मगरहरू के अरे प्रयोग गरिसके पनि मगरहरू जुन ठाउँमा पुग्नुपर्ने अवस्था थियो र पुग्न सकेको छैन। भलै चाहिँ अहिले तपाईँको 2-4 जना चाहिँ मन्त्रीहरू भयो होलान्, तर पनि अब हामीले पावरको हिसाबले अथवा उनीहरूको चाहिँ त्यसको हिसाबले अझै पनि मगरहरूले जुन पाउनुपर्ने जुन कन्ट्रिब्युसनको के अरे रिटर्नमा पाउनुपर्ने कुराहरू छ नि अझैसम्म पाएको छैन। किनभने नेपाल एकीकरण मगरहरू नभएको भए नेपाल एकीकरण हुन्थेन, नेपाल एक हुन्थेन पृथ्वीनारायण शाहले। र यो जनयुद्ध माओवादी जनयुद्ध पनि यदि मगरहरूको कन्ट्रिब्युसन नभएको भइदिए पनि यो यहाँसम्म आइपुग्ने थिएन, गणतन्त्र नेपालमा आउने थिएन। त्यही कारणले मगरको कन्ट्रिब्युसन चाहिँ एकदम देखिन्छ। तर मगर सोझो भएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो कन्ट्रिब्युसन जतिको जुन पाउनुपर्ने कुरा चाहिँ रिटर्न चाहिँ पाएको छैन। त्यही कारणले यो सोझो हो भन्ने यी कुराहरूबाट नै प्रमाणित गर्न सकिन्छ अथवा हुन्छ भनौँ न। हजुर, म तपाईँलाई फेरि यो फलो अप क्वेसनै मैले गरेँ होइन। जस्तो तपाईँहरूले चाहिँ यो मगरहरू चाहिँ अब अलिकति स्ट्रेट फरवर्ड होइन र एकदम पिसफुल भएर बस्न चाहने होइन, त्यसले गर्दाखेरि रिट्यालिएट नगर्ने, जस्तो खसहरूले उ गरे, खसहरूको विरुद्धमा गएनन्। अनि हाम्रो गोर्खाहरूले पनि धोका दिए तर पनि गोर्खाहरूको उसमा अगेन्स्टमा गएनन्। अनि माओवादीहरूको उसमा गए र त्यसमा पनि अब मगरहरू त्यति धेरै कन्ट्रिब्युट गरेर पनि आनन्दले बसेको छन्। तर पनि त्यति हुँदाहुँदै अहिले चाहिँ यो धेरै चाहिँ पोलिटिकल स्पेसहरूमा अब मन्त्रीहरू भएर होइन, अथवा पोलिटिकल हाम्रो जुन अहिलेको सिनियरहरू छ नि 21औं शताब्दी अथवा आफ्टर पोस्ट सिभिल वारको कुरा गरौँ न, धेरै मगरहरू चाहिँ पोलिटिक्समा इङ्गेज भएको पाइन्छ र उहाँहरू निकै ठुल्ठुलो पोस्टहरूमा पनि हुनुहुन्छ होइन। र यसलाई हेर्दाखेरि जुन मगरले तपाईँको अब पहिलेदेखि प्राचीन कालदेखि अथवा 12औं 13औं शताब्दीदेखि अनि अहिले चाहिँ गोर्खाको कुरा गर्ने भने 17औं 18औं शताब्दीदेखि आएर 21औं शताब्दीसँग जसरी रगत बगाए, पसिना बगाए र कन्ट्रिब्युट गरे एउटा नयाँ नेपाल, एउटा इन्क्लुसिभ रिप्रेजेन्टेसन एउटा नेपाल बनाउनको लागि, र अहिले लिडरसिपमा त्यो देखिन्छ। तर यति हुँदाहुँदै तपाईँहरूको कम्युनिटीमा, मगर कम्युनिटीमा कतिको त्यो गरिब जनताहरूले, किसानहरूले, महिलाहरूले अथवा एज अ होल मगरहरूले चाहिँ के खालको चाहिँ सहयोग गभर्मेन्टले कसरी कन्ट्रिब्युट गरेको छ? जस्तो म चाहिँ तपाईँको लिडरहरूबाट चाहिँ म कुरा गर्दैछु, कस्तो केही परिवर्तन आएको छ? मगर हाम्रो नेताहरूले के समाजको लागि, उत्थानको लागि केही गर्नुभएको छ? कस्तो स्थिति छ? पक्कै पनि अब यो समाज एउटा डाइनामिक हुन्छ, किनभने समाज त परिवर्तन भइरहन्छ। त्यो परिवर्तन कस्तो भन्दाखेरि अब त्यो बाह्य दुनियाँको लहलहीमा अथवा चाहिँ भित्री दुनियाँको लहलहीमा एउटा परिवर्तन त भइरहन्छ। केही भएको छैन त भन्न सकिँदैन, तर पनि जुन हिसाबमा हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। किनभने हाम्रो मगर जातिका मगर मान्छेहरू चाहिँ राज्यको एकदम सुप्रिम पदहरूमा छन्। तर त्यो हुँदाहुँदै पनि जुन मगरहरूले, समग्र आदिवासीहरूले जुन पाउनुपर्ने हक अधिकारको कुराहरू छन् नि, ती अहिलेसम्म पनि पाउन सकेको छैन। यो एउटा कुरो के हुँदो रहेछ त भन्दाखेरि जब मान्छेलाई राजनीतिक ट्याग लगाउँछ नि, कुनै पार्टीबाट ऊ मन्त्री बन्छ अथवा कुनै पार्टीबाट ऊ राष्ट्रपति अथवा उपराष्ट्रपति बन्छ अथवा कुनै गाउँपालिकाको त्यो बन्छ, त्यो बनिसकेपछि उसले मगर समुदायको कुरा भन्दा पनि उसको आफ्नो पार्टीको झन्डा समातेर जुन नीति छ, जुन पोलिसी छ, जुन पोलिसीमा हाम्रो मगरको अधिकार अथवा आदिवासी जनजातिको अधिकार चाहिँ हाल्नुपर्ने छ, त्यो चाहिँ हाल्न नसकेको अवस्था हिजोदेखि आजसम्म हामीले देखिरहेका छौँ। त्यही कारणले गर्दाखेरि तपाईँ हाम्रो आदिवासीको सवालमा अथवा मगरहरूको अधिकारको सवालमा जहिले पनि पछि परिरहेको छ। अब यो चाहिँ नेताहरू र जुन पदमा पुगेको व्यक्तिहरूले त्यो पदमा पुगिसकेपछि हाम्रो अधिकारको कुरा, हाम्रो पहिचानको कुराहरूलाई चाहिँ उनीहरूले नीतिहरूमा चाहिँ एउटा कङ्क्रिट रूपमा चाहिँ त्यो गर्न सकिरहेको छैन। त्यो चाहिँ बिल्कुलै छैन। त्यो
हजुर धेरै धेरै धन्यवाद छ तपाईँलाई यो इन्फर्मेसनको लागि, यो अपडेटको लागि। अब हाम्रो गङ्गा किमदाङज्यूले केही क्वेसनहरू राख्दै हुनुहुन्छ उहाँलाई तपाईँलाई। तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा आउनुभयो र तपाईँको मगर कम्युनिटीको बारेमा तपाईँको इन्फर्मेसन दिनुभयो। र मेरो एउटा क्वेसन छ कि तपाईँले अघि भन्नुभयो मगर जनसङ्ख्या चाहिँ 25 देखि 35 लाखसम्म छन् भन्नुभयो होइन, त्यतिसम्म छन्। तर तपाईँहरू त्यत्रो कम्युनिटीमा होइन अब यो अहिले आइरहेको कन्फ्लिक्ट त्यो लिम्बू याक्थुङहरू छ नि, थोरै कम्युनिटीमा पनि उनीहरूको 2-3टा विभाजन भइरहेछ। कुनै युमा कम्युनिटी युमा संयोग भन्छन्, कुनै किराँत संयोग भन्छन्, यता के अरे किराँत याक्थुङ चुम्लुङ भनेर उनीहरू 3 भाग त्यस्तो विभाजित भइरहेको छ होइन। तपाईँहरूको त्यत्रो 25 देखि 30 लाख मगर जनसङ्ख्या भएको कम्युनिटीमा तपाईँहरूको कतिको त्यस्तो कन्फ्लिक्ट भइरहेछ र तपाईँहरू एकले अर्कालाई यस्तो हानाहान छ्यापाछ्याप हुन्छ कि हुँदैन, त्यो चाहिँ मेरो जिज्ञासा। र अर्को कुरा तपाईँहरूको यो अब अहिले आउँदैछ नि 2077 के अरे 78 जनगणनामा तपाईँहरूको धर्म चाहिँ के भनेर रजिस्टर गर्दै हुनुहुन्छ? यता याक्थुङहरूले भन्छन् किराँत गरौँ भन्छ, एउटाले भन्छ युमा गरौँ भन्छ, यता जनजातिहरूले भन्छ मङ्गोल गर्नुपर्छ भन्छ, अर्कोले भन्छ हिन्दू गर्नुपर्छ। खास तपाईँहरूको कम्युनिटीमा चाहिँ कस्तो कुन धर्म चाहिँ तपाईँले रजिस्टर गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ मलाई जिज्ञासा लाग्यो र तपाईँले सोधेँ। यो कुरालाई चाहिँ अलिकति छर्लङ्ग पारिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। धन्यवाद। अब छर्लङ्गै त नभनौँ, किनभने अब यो ठ्याक्कै यो हाम्रो यी कुराहरू चाहिँ साइन्स जस्तो 2:2 चाहिँ नहुने रहेछ। किनभने यो चाहिँ विचारको कुरा, बहसको कुरा होइन, तर्कको कुरा हुने रहेछ। तैपनि अब हजुरले राख्नुभएको जिज्ञासा जस्तै तपाईँहरूको लिम्बू समुदायमा जुन युमा धर्म सत्यहाङमा भन्ने जुन छ त्यो मैले खुद देखेको छु। पूर्वमा म जाँदाखेरि त्यो तागेरा नुमाफुकमा गएर मैले त्यहाँ हेरेको पनि छु त्यो बेलामा। त्यस्तै यो त्यस्तो साह्रो तपाईँको विवाद चाहिँ मगर समुदायभित्र छैन, तर छन त छ। किनभने यो मगर समुदायभित्र पनि एउटा बुद्ध धर्म जुन चाहिँ बुद्ध धर्म पनि थेरावादा र महायाना भन्ने छ। जस्तै हाम्रो क्षेत्रतिर चाहिँ हाम्रो यो तराली मगरहरूले चाहिँ महायाना बुद्धिज्म मान्छौँ भने यता तपाईँको अर्को नयाँ हामीले मगरमा चाहिँ बुद्ध धर्म मान्नुपर्छ भन्नेहरूले पनि फेरि थेरावादा मान्दो रहेछ, थेरावादा। त्यो सँगसँगै फेरि हाम्रो यहाँ प्रकृति पूजक भन्नेहरू छन् जुन चाहिँ बराहहरू हुन्छ नि पूजा गर्ने। त्यो कारणले गर्दाखेरि त्यो समाजभित्र विविधता चाहिँ हुँदो रहेछ। किनभने भूगोलको हिसाबले मगरको फेरि क्षेत्र पनि ठुलो र ठुलो भूगोलमा ठुलो जनसङ्ख्या भएकोले गर्दाखेरि अब यो कतिपय कुराहरू चाहिँ अब कुनै ठाउँमा मान्ने कुनै ठाउँमा नमान्ने हुँदाखेरि एक अर्का बीचमा चाहिँ त्यो हुँदो रहेछ। र पछिल्लो समय यो धर्म र राजनीतिले विशेष गरी मान्छेको दिमागलाई यसरी चाहिँ गराइदियो कि पोलिस गराइदियो कि अब मैले मान्ने धर्म चाहिँ ठिक, अरू चाहिँ बेठिक, मैले गर्ने के अरे मेरो राजनीतिक पार्टी चाहिँ ठिक, अर्कोको राजनीतिक पार्टी चाहिँ बेठिक भनेर जुन इन्स्ट्रुमेन्टको रूपमा मान्छेले प्रयोग गरिरहेछ नि, हो त्यसले गर्दाखेरि चाहिँ हाम्रो आदिवासी जनजातिहरूको सबै तपाईँ हाम्रो मात्र होइन, तपाईँ लिम्बू हामी मगरहरूको मात्र होइन, तामाङभित्र पनि त्यस्तै छ, गुरुङभित्र पनि त्यस्तै छ। त्यही कारणले गर्दाखेरि यो धर्म र राजनीतिलाई चाहिँ हाम्रो यो पहिचानसँग नजोडिकन छुट्टै राख्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ बेला बेलामा। किनभने यो जब धर्म र राजनीति छिर्छ नि त्यहाँभित्र अनि तपाईँ हामीहरू बिच बाजाबाज हुन्छ, तपाईँ हामीहरू बिच चाहिँ तपाईँको हानाहान कुटाकुटसम्म चाहिँ हुने गरेको तपाईँको उदाहरणहरू हामीले समाजमा देखिरहेका छौँ। त्यही कारणले गर्दाखेरि हाम्रो मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो सांस्कृतिक पहिचान होइन। यो धर्म भन्ने कुरा त मान्छेले पछि विकास गरेको हो, राजनीति पनि पछि विकास गरेको। हाम्रो आदिवासीको आफ्नै हिसाबको चाहिँ समुदाय चलाउने एउटा रीतिथिति थियो, रीतिथितिबाट चाहिँ हाम्रो समुदाय चलाउँथ्यो। हाम्रो यहाँ कहाँ त्यतिखेर चाहिँ मार्क्सिजम भन्ने थियो। यो मार्क्सिजम भन्दा हाम्रो रीतिथिति, हाम्रो चालचलन जुन परम्परामा त्यो चलिरहेको त्यो नियमहरूले
एकदम समावेशिता, एकदम समानता थियो, त्यो एकदम मौलिकता थियो। तर अहिले आएर हेर्नुहोस् न, अब यो मार्क्सिजम भनेछ, समाजवाद भनेछ, तपाईँको चाहिँ के अरे धर्मको नाममा पनि अब मेरो धर्म ठिक तेरो धर्म ठिक भनेर एकअर्का बिचमा हाम्रो चाहिँ समाजभित्र, हाम्रो समुदायभित्र जुन किसिमको यो एउटा भाड भैलो आइरहेछ नि, यसले गर्दाखेरि आदिवासी जनजातिको मुद्दाहरू सवालहरूमा चाहिँ अवश्य पनि यसले केही हद रूपमा चाहिँ प्रभाव पारिरहेको छ। किनभने अब अरू गैर आदिवासीहरूले सोच्ने भनेको यसरी नै हो, किनभने उनीहरूले भित्रभित्र तपाईँको डिभाइड एन्ड रुल भन्ने एउटा हुन्छ। त्यही कारणले गर्दाखेरि उनीहरूले उक्साउने, एक थरीलाई चाहिँ हिन्दूको कुरा उक्साउने, अर्को थरीले बुद्धको कुरा उक्साउने, यस्तो गर्ने। अब राजनीतिक रूपमा पनि उनीहरूको आफ्नो के अरे राजनीतिमा पनि आफ्नो चाहिँ जुन त्यो के अरे उनीहरूको आफ्नै जुन नीति छ त्यसलाई उक्साएर हामीहरू बिच चाहिँ फुट ल्याउने गरेर यसले गर्दाखेरि जुन हाम्रो अहिले संहिताको कुरा गर्ने हो भने पछिल्लो समयमा संहिता चाहिँ सङ्घहरूको नाम चाहिँ प्रदेशहरूको नाम चाहिँ हाम्रो आदिवासी जनजातिहरूको चाहिँ पहिचानको नाम हुनुपर्छ भन्ने कुराहरूमा पनि उनीहरूले भित्रभित्र फुट ल्याएर अहिलेसम्म कुनै पनि तपाईँको प्रदेश के अरे हाम्रो चाहिँ पहिचान संहिताको पहिचान जोडेको प्रदेशको नाम छैन। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा चाहिँ हामी आदिवासी जनजाति हो चाहिँ एकदम इमोसनल हुँदो रहेछ, इमोसनल भावनात्मक के अरूले यो हो भने ए हो कि भनेर पछि लागिहाल्ने र त्यही कुरालाई ए हो भनेर अडिक लगाएर हाम्रो मुद्दा चाहिँ उता फालिदिन्छ। अनि उनीहरूले जुन भिडाइदिएको कुराहरू छ नि, उनीहरूले भिडाइदिएको कुराहरूलाई चाहिँ अगाडि बढाएर हामी चाहिँ लडालड गर्छौँ, हामी कुटाकुट गर्छौँ, अनि त्यसपछि हामीले खोजेको पहिचान चाहिँ पर पुग्छ। त्यही कारणले गर्दाखेरि प्रदेशहरूको नाम पनि अहिलेसम्म हामीले पाउन सकेको छैनौँ। यी कुराहरूले गर्दाखेरि चाहिँ हो। त्यही कारणले धर्म र राजनीतिलाई पर राखौँ, जुन सांस्कृतिक पहिचान छ नि त्यसलाई चाहिँ हामीले मुख्य मुद्दा बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। ल, तपाईँलाई धन्यवाद। यही कुरालाई चाहिँ अब फेरि म गङ्गाजीकै क्वेसन र तपाईँको आन्सरलाई नै म फेरि अपडेट गर्न चाहेँ, अलिकति फलोअप क्वेसन। यो जुन पाउँछु नि, तपाईँ अब धेरै रिसर्चमा इङ्गेज हुनुहुन्छ, तपाईँ अब राइटर पनि हुनुहुन्छ, विभिन्न राइटरसँगको नेटवर्क पनि तपाईँको त्यो उसमा चाहिँ के अरे नेटवर्कमा हुनुहुन्छ भन्ने कुरा बताउनु भयो। त्यसले गर्दाखेरि धेरै रिसर्चको कुराहरू तपाईँले पक्कै पनि प्रत्येक दिन चाहिँ अब इन्टरेक्ट गर्ने होइन, त्यसको चाहिँ क्रिटिकली चाहिँ एनालाइज गर्ने, इन्टरप्रेट गर्ने गर्नुहुन्छ होला। मैले अथवा गङ्गाजी र मैले अमेरिकादेखि हेर्ने चाहिँ यो जुन मान्छेले पहिचानको बारेमा कुरा गर्छन् नि होइन, अनि त्यहाँदेखि यो मौलिकताको कुरा गर्छन् नि, अनि यो हाम्रो कम्युनिटीभित्रै आफ्नै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जो मौलिकता र पहिचान खोज्नेहरूको विरोधमा चाहिँ उर्लेर आउँछन् नि, यो किन हुन्छ? कि उनीहरू चाहिँ यो पहिचान र मौलिकताको विरोधी हुन् या यो के भएर आउँछ जस्तो लाग्छ तपाईँलाई? यो यस्तो छ, पहिचान र मौलिकताको कुरा गर्दाखेरि एउटा चाहिँ पढे लेखेका भने जस्तै हामी भनौँ न एक किसिमको पढे लेखेका भन्नेहरू र एउटा चाहिँ गाउँघरमा बस्नेहरू, यो हामीले सोच्छौँ कि यो पहिचानको कुरामा हामी पढे लेखेका मान्छेहरूले चाहिँ गरिरहेछ भन्ने सोच्छौँ, तर त्यो होइन कि गाउँघरबाट चाहिँ तपाईँको पहिचानको त्योहरू आइरहँदो रहेछ। किनभने जस्तै गाउँघरमा जुन किसिमले हामीले रिचुअलहरू गर्छौँ नि, रिचुअलहरू रीतिहरू थितिहरू, त्यसमा पनि तपाईँको जस्तै त्यसमा पनि पहिचानको मुद्दाहरू, पहिचानको लागि लडाइँको त्योहरू चाहिँ देखिँदो रहेछ क्या। त्यही कारणले गर्दाखेरि अब यो ग्याप कहाँनिर हुन्छ त भन्दाखेरि यो बौद्धिकहरूले चाहिँ के भन्छ त भन्दाखेरि हामीले उठाएको पहिचान चाहिँ ठिक, किनभने उनीहरू खालि लेख्ने र त्यो गर्ने तर्क दिने हिसाबले चाहिँ भोइस आवाज निकालेको मात्रै ठिक, तर मेन पहिचान त गाउँघरमा छ। किनभने गाउँघरमा उनीहरूले जुन पहिलादेखि के अरे बाजे बराजुदेखि चलिआएको जुन परम्पराहरू छ, सांस्कृतिक रीतिरिवाजहरू छ, त्योलाई चाहिँ तपाईँले यथावत रूपमा दिएर उनीहरू चाहिँ एभ्रिडे चाहिँ एक्टिभिजम गरिरहेछ। एक्टिभिजम एज अ मोरल प्र्याक्टिस भनेर जुन चाहिँ हाम्रो चाहिँ मानवशास्त्रका के अरे डक्टर जनक राईले लेख्नु भएको छ। जस्तै धिमालहरूको केसमा भन्ने हो भने धिमालहरूले उनीहरूको आफ्नो रिचुअल पर्फर्मेन्सहरूबाट चाहिँ तपाईँको एक्टिभिजम गरिरहेछ, तर त्यो कुराहरू त मूलधारमा एकैचोटि आउँदैन। जस्तै तामाङको कुरा गर्ने हो भने
डेभिड होलमबर्गले गरेको एउटा उसमा चाहिँ रिसर्चमा चाहिँ के भनेको छ तामाङहरूले त्यहाँको मानेगाङको रियल तामाङहरूले चाहिँ के अरे त्यहाँको गाउँमा बस्ने तामाङहरूले चाहिँ एउटा रिचुअलको माध्यमबाट जस्तै छेजु भन्ने एउटा रिचुअल हुँदो रहेछ, त्यसको माध्यमबाट चाहिँ उनीहरूले तपाईँको पहिचानको त्योहरू उठाउँदो रहेछ। तर ग्याप कहाँनिर देखिन्छ भन्दाखेरि यो हाम्रो चाहिँ यो बौद्धिक वर्ग भन्ने चाहिँ यो काठमाडौँ बेसिस अथवा सहर बेसीमा भएको र गाउँमा बसेको जुन त्यो पहिचानको कुरा गरेको छ नि त्यसलाई चाहिँ आधिकारिकता नदिएको हो कि जस्तो भन्ने तवरबाट चाहिँ हामी चाहिँ मिटिङ पोइन्ट चाहिँ नभइरहेको स्थिति छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब हुन्छ नि हाम्रो पहिचानको त्योहरू चाहिँ हामीले चाहिँ काठमाडौँमै बसेर हामीले उठाएको मुद्दा मात्र ठिक हो भन्नु भएन, त्यहाँ गाउँघरमा उठाइरहेको मुद्दाहरूलाई पनि सँगसँगै ल्याएर चाहिँ अगाडि बढायो भने चाहिँ यो त्यो हुन्छ। होइन भने अब यो बौद्धिक वर्ग बिचमा खाली चाहिँ तपाईँको गफ गर्ने एउटा त्यो गर्ने मात्र होला जस्तो छ क्या। हो भनेपछि यो बौद्धिक वर्ग यो नलेजको इलिटहरूले मोस्टली यो बेसमा रहेको पपुलेसन त्यो एउटा मासलाई चाहिँ बेला बेलामा कन्फ्युज गराइदिने जस्तो देखियो होइन त? एक्ज्याक्टली। अब जस्तै तपाईँको जस्तै अब म लिम्बूहरूको गत के अरे हिउँदमा उता पूर्वमा घुम्न जाँदाखेरि त्यही देखियो के, यता थरीको तपाईँको बौद्धिकहरूले चाहिँ एक थरी कुरा गर्ने तर उता ग्राउन्ड लेभल जुन छ नि गाउँघरमा चाहिँ एक थरी कुरा गर्ने। त्यो गर्दाखेरि कस्तो छ भन्दाखेरि ठ्याक्कै मिटिङ पोइन्ट नभेटेर त्यो लिम्बूको सवालमा मात्र होइन कि हामी मगरहरूको सवालमा पनि त्यही छौँ। अब बौद्धिकहरूले कस्तो हाम्रो यहाँ बौद्धिक त कस्तो भयो भने खालि अर्काको किताब पढेर मात्र चाहिँ बौद्धिक भने त्यो ज्ञान त्यो तपाईँको त्यो सबै कुरो त कहाँ छ त गाउँघरमा छ, समुदायमा छ। समुदायको कुरा समुदायको आवाजहरूलाई चाहिँ हामीले ल्याएर बोल्नुपर्छ। तर त्यो खालि चाहिँ अरूको के अरे यो विदेशीहरूले लेखेको मात्रलाई चाहिँ आधार बनाएर होइन कि समुदायमा भइरहेको कुराहरू, किनभने समुदाय भनेको एउटा युनिभर्सिटी हो, युनिभर्सिटी भन्नु नै समुदाय हो। त्यही कारणले गर्दाखेरि त्यो समुदायमा कस्तो सोचिरहेको मान्छेहरूले त्यहाँको मान्छेले के सोचिरहेछ बौद्धिक भन्दैमा खालि हामीले भनेको मात्रै ठिक, हामी फलानो थ्योरी पढ्यौँ त्यही कारणले गर्दाखेरि चाहिँ यो ठिक भन्ने होइन कि, तर समुदायमा जुन ज्ञान छ समुदायको कुराहरूलाई पनि ल्याएर सँगसँगै गऱ्यो भने चाहिँ एकरूपताका साथ जाने भयो। होइन भने चाहिँ हामीले खालि यो आदिवासीको कुरा चाहिँ यो केही प्रज्ञानिक समूहको बिचमा चाहिँ बसेर खालि गफगाफ गर्ने मात्रै जस्तै चाहिँ होला कि जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि यो दुईटालाई ब्रिजिङ गरेर अगाडि बढ्यो भने चाहिँ हाम्रो पहिचानको मुद्दाहरू चाहिँ ग्रासरुट लेभलदेखि नै माथिसम्म जान्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर, अब एउटा तपाईँलाई अन्तिम यो क्वेसन हुनेछ, तर म यसलाई चाहिँ 3टा लेयरमा तपाईँलाई सोध्दैछु। फर्स्ट मेरो क्वेसन चाहिँ यो नेपालमा रहेको स्पेसली यो हामी आदिवासीहरू आइपिजहरूको एउटा कलेक्टिभ आइडेन्टिटी कस्तो भए राम्रो हुन्छ जस्तो लाग्छ? अनि तपाईँले हाम्रो यहाँ विदेशमा बस्ने र प्लस नेपालमै रहेका मगर विज्ञहरूले एक्सपर्टहरूले हाम्रा नलेज किपरहरूले सोध्नु भएको छ कि हाम्रो पहिचान कस्तो हुनुपर्ने, के भन्नुपर्ने यो 78 सालको जनगणनामा जुन हाम्रो गङ्गाज्यूले अघि पनि सोध्नु भएको थियो। र अनि हामीले रिलिजनमा के लेख्नुपर्छ, तपाईँले केही कुराहरू सजेस्ट गर्न सक्नुहुन्छ? एउटा चाहिँ हामी आइपिजहरूको एउटा कलेक्टिभ आइडेन्टिटी के भए राम्रो हुन्थ्यो, त्यसले गर्दाखेरि हामी यस्तो एउटा मधेसी अथवा मधेसिया भन्दाखेरि सबै बुझ्ने खालको जुन ग्लोबल नेटवर्कमा तपाईँले रेगुलर रूपमा पार्टिसिपेट गर्दै हुनुहुन्छ त्यस्तो खालको हाम्रो पहाडिया अथवा पहाडी भेगको सम्पूर्ण हामी मङ्गोलियन मुलुकको आइपिजहरू भनौँ न, त्यसको एउटा कलेक्टिभ एउटा नेमिङ होइन, एउटा नाम जसले गर्दा हाम्रो मुभमेन्ट चाहिँ एउटै दल्लोमा आओस् होइन। र अर्को चाहिँ मगरहरूको पहिचान, मगरहरूकै क्वेसनबाट चाहिँ मगरहरूको पहिचान के कसरी चाहिँ राम्रो हुँदै जान्छ र धर्ममा के भन्दा राम्रो हुन्छ, यसलाई केही बताइदिनुहोस् न यसको बारेमा। त्यो हजुरले भन्नुभएको ठ्याक्क कलेक्टिभ आइडेन्टिटी भन्ने कुरा त कस्तो भयो भन्दाखेरि सबैलाई चाहिँ डल्लै एउटा बास्केटमा हालेर हेर्न चाहिँ के अरे त्यो नहोला। किनभने हामी जुन हाम्रो अधिकारको कुरा गर्दाखेरि चाहिँ आखिर हामीले यो
आदिवासी के अरे यो जुन हामीले आदिवासी जनजातिको सवालको कुरा गर्ने हो भने हामीले राज्यबाट पाउने अधिकार खोजेको हो, त्यसको लागि चाहिँ हामी कलेक्टिभ भएर लागेको हो। होइन भने लिम्बूको संस्कृति त आफ्नै खालको छ, तपाईँको मगरको संस्कृति आफ्नै खालको छ, तमाङको संस्कृति आफ्नै खालको छ, गुरुङको संस्कृति आफ्नै खालको छ, यता मधेसतिर आफ्नै खालको संस्कृतिहरू छ। त्यही कारणले गर्दाखेरि सबैलाई कलेक्टिभ एकै डालोमा हालेर त्यो गर्न चाहिँ सकिँदैन। तर हामी सबै चाहिँ माइनोरिटिजमा भएको कारणले गर्दाखेरि हामीले हाम्रो राज्यबाट चाहिँ हामीले हाम्रो अधिकार पाउनुको लागि आदिवासी जनजाति भन्ने जुन एउटा कलेक्टिभ त्यो छ त्यो नै ठिकै छ। किनभने होइन भने अरू कुरा फेरि एकै डालोमा, किनभने त्यही लिम्बू बीच त एकै डालोमा अट्न गाह्रो भइरहेछ, अथवा मगर बीच त एकै डालोमा अट्न गाह्रो भइरहेछ। होइन एउटा कुरा गर्दाखेरि अब सबैलाई एकै डालोमा हाल्न चाहिँ गाह्रो होला, तर ओरिजिन खोज्दै जाने हो भने चाहिँ हाम्रो फेरि अब एउटै ओरिजिन हो। किनभने ह्युम्यान इभोल्युसनको कुरा गर्दाखेरि मानव त्यसको चाहिँ उद्विकासको कुरा गर्दाखेरि त हामी त त्यही होमोसेपियन्स हो, खोज्दै जाँदाखेरि कतै न कतै त भेटिहाल्छ नि त्यो। किनभने एभ्री ह्युम्यान तपाईँको मङ्गोलियन मात्र होइन कि सबै मान्छेहरूको रुट त एउटै हुन्छ नि त पछि अन्तिममा गएर। तर अब त्यो धर्मको सवालको जुन तपाईँले कुरा गर्नुभयो, यो भनेको धर्म भनेको व्यक्तिको आफ्नो चाहिँ आफ्नै व्यक्तिको आफ्नो खुसीको कुरा हो क्या। यसलाई तैँले यो लेख मैले यो लेख भन्ने होइन कि, तर अब कलेक्टिभली एउटा चाहिँ लिम्बू समुदाय अथवा मगर समुदायले त्यहाँ अप्सन छोडिदिनुपर्छ। किनभने धर्म त तैँले यो मान मैले यो मान भनेर त भएन नि। किनभने धर्म र राजनीति भन्ने कुरा उसको आफ्नो सिद्धान्तमा जान्छ। राजनीति पनि कोही अब तपाईँको के अरे मार्क्सको सिद्धान्तमा जाला, कोही चाहिँ डेमोक्रेटिकमा जाला। त्यसलाई चाहिँ हामीले यस्तो गर भन्न मिल्दैन। त्यही कारणले धर्म र राजनीतिलाई चाहिँ हामीले खासमा छुनु हुँदैन अहिले त्यो जुन हाम्रो आइडेन्टिटीको कुरा गर्दाखेरि। तर अब यो जनगणनामा चाहिँ मगरहरूले चाहिँ के लेख्ने भन्ने सन्दर्भमा पनि त्यही छ। अब प्रकृति पूजक लेख्न सकिन्छ। अब जस्तै बुद्ध मान्नेहरूले बुद्ध धर्म लेख्न सकिने भयो। होइन, ठ्याक्कै यो लेख र यो लेख भनेर चाहिँ मगर सङ्घले अहिलेसम्म त्यो गरेको पनि छैन र गर्नु पनि हुँदैन। त्यो गर्यो भने चाहिँ त्यो राम्रो हुँदैन। किनभनेपछि धर्म त व्यक्तिगत चाहिँ अधिकारको कुरो हो नि, व्यक्तिगत चाहिँ अधिकारको कुरो हो। मलाई यो धर्म नमान भनेर अर्कोले यदि भन्यो भने त म कहाँ मान्छु र? होइन, त्यही कारणले गर्दाखेरि धर्मको सवालमा चाहिँ एउटै धर्म चाहिँ हुनै सक्दैन क्या समाजमा। त्यही कारणले गर्दाखेरि मान्छेको विचार आस्था त फरक हुन्छ नि त हो। त्यसैले गर्दाखेरि यो ठ्याक्कै यो धर्म लेख चाहिँ भन्नु हुँदैन। किनभने हामी डाइभर्सिफाइड के अरे हाम्रो चाहिँ उसमा डाइभर्सिफाइड हामी विविधतालाई स्वीकार्ने के अरे यो कलरफुललाई स्वीकार्ने भइसकेपछि अब यो गर त्यो गर भने त फेरि हिजो कोलोनियलहरू जस्तै भइहाल्यो नि। होइन, युनिफिकेसन गरेको जस्तो भइहाल्यो नि। हामीले डाइभर्सिटीलाई स्वीकार्दै अगाडि बढ्ने हो नि त। तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि तपाईँलाई फलोअप क्वेसन गर्छु। तपाईँ चाहिँ एज एन इन्डिपेन्डेन्ट स्कलर होइन, चाहिँ तपाईँलाई एउटा क्वेसन म के राख्न चाहन्छु भने यही तपाईँको यो फलोअप फेरि हाम्रो डिस्कसनको बेसमा जुन तपाईँले यो बाटो राख्नुभयो होइन। त हाम्रो याक्थुङ लिम्बूहरूको चाहिँ के छ भने हाम्रो संस्था किराँत याक्थुङ चुम्लुङ छ होइन। अनि उसले चाहिँ अब सबैलाई धर्ममा चाहिँ किराँत लेख्नु भनेर भनेको छ। र तपाईँहरूको चाहिँ मगरहरूको पनि सङ्घ संस्था छ होइन, तपाईँहरूको छ नि होइन, कलेक्टिभ एउटा छ। उसले चाहिँ के भनेको छ र के भन्दा राम्रो र के भन्दा हुन त तपाईँले भनिसक्नु भएको छ। त्यो भने राम्रो हुन्थ्यो कि नभने राम्रो हुन्थ्यो कि हाम्रो याक्थुङहरूलाई सबैलाई चाहिँ किराँत धर्म लेख्नु भन्ने चाहिँ अब त्यो आह्वान भइसकेको छ। यसमा तपाईँको केही भनाइ छ? म त त्यही मैले अघि नै यहाँलाई कुरा राखिसकेँ। यो धर्मको कुरामा चाहिँ एउटै लेख भन्नु चाहिँ एक हिसाबले ठिक नहोला कि जस्तो लाग्छ है। किनभनेपछि अब हजुरहरूको त कस्तो छ कुनै यो लिम्बूहरूको विशेष गरी, तर हाम्रो सवालमा त को छ भन्दाखेरि जस्तै हामी तराली मगरहरूले हामी महायाना बुद्धिज्म सँगसँगै प्रकृति पूजक पनि हौ। कस्तो हो भन्दाखेरि हाम्रो जुन मृत्यु संस्कारहरू जन्म संस्कारहरूमा चाहिँ हामीले महायाना बुद्धिज्म अनुसारको चाहिँ जुन यो परम्परा अनुसार चाहिँ हामीले गर्ने गर्छौँ। र फेरि हाम्रो छुट्टै एउटा तपाईँको प्रकृति पूजा भनेर हाम्रो जुन चाड पर्वहरू छ त्यो चाहिँ प्रकृति जुन प्रकृतिको तपाईँहरूको चाहिँ अब किराँतहरूको यलम्बर होइन भने जस्तै हाम्रो पनि चोपता भन्ने छ। हाम्रो
जुन तराली मगरहरूको कुरा गर्दाखेरि। तर अब त्यो सवाल फेरि कस्तो छ भन्दाखेरि 18 मगरातका अन्य जस्तै रुकुम रोल्पाहरूमा चाहिँ त्यो छैन। त्यही कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ अब बुद्ध लेख भनेर त भएन, अथवा तिनीहरूलाई चाहिँ अब त्यो अर्को लेख भनेर भएन। तर एउटा मेटिङ पोइन्ट चाहिँ के हुनसक्छ भन्दाखेरि यो मगर समुदायको कुरा गर्दैछु, यो तीनवटा जुन क्षेत्रको मगरहरूको समुदायहरूको लागि प्रकृति पूजक चाहिँ लेख्यो भने राम्रो है भन्ने तर्फ चाहिँ त्यो चाहिँ, किनभने सबैले त्यो प्रकृति मान्छन्। अब कुनै ठाउँमा कुन हिसाबले भन्ला अथवा कुन ठाउँमा कुन हिसाबले भन्ला, तर ठ्याक्कै यही धर्म चाहिँ लेख है भन्नु चाहिँ उचित नहोला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी प्रोग्रामको अन्त्यतिर पनि हामी आइपुग्यौँ। आज चाहिँ हाम्रो यो ग्लोबल नेटवर्कको तर्फबाट गङ्गा किमदाङ ज्यू र मैले चाहिँ सोध्नु बिर्सेको, तर तपाईँले चाहिँ हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग केही कुराहरू चाहिँ सेयर गर्नु चाहनु भएको केही छ भने चाहिँ छोटकरीमा सेयर गरिदिनुहोस् न। खासै त त्यस्तो केही छैन। त्यही अब हामीले आदिवासी जनजातिहरूको जुन हक अधिकारको कुरा गरेर हामी सबै एकजुट हुनुपर्ने अवस्था हिजो पनि थियो र आज पनि छ, भोलि पनि रहला। र यो दौरानमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि धर्म र राजनीतिलाई चाहिँ एकछिन पर राखेर जुन हाम्रो मुख्य अधिकारको कुरा हो त्यो अधिकारको कुरालाई चाहिँ हामीले मुख्य केन्द्रबिन्दु राख्नुपर्छ। जब धर्म र राजनीति आउँछ हामी आदिवासी जनजातिहरू बीच फुट आउँछ, यसले डिभाइड गर्छ र हाम्रो मुद्दाहरू चाहिँ तपाईँको त्यतिकै तुइएर जाने सम्भावना हुन्छ। त्यही कारणले गर्दाखेरि धर्म र राजनीतिलाई पर राखेर चाहिँ हामीले हाम्रो आफ्नो अधिकार, हाम्रो आफ्नो पहिचानको कुरा चाहिँ गर्नुपर्छ। त्यो गर्यो भने बल्ल हाम्रो चाहिँ भोलि हक अधिकार सुनिश्चित हुन्छ। किनभने जबसम्म हामी एक ढिका हुँदैनौँ, एक हुँदैनौँ, तबसम्म यो राज्यले हामीलाई सुन्नेवाला छैन। यो विभेदी राज्यले चाहिँ सधैँभरि विभेद गरिरहनेछ। त्यही कारणले गर्दाखेरि हाम्रो आफ्नो अधिकारको लागि हामी केही कुरालाई पर राख्दै अन्य कुरालाई अगाडि बढाउँदै गयो भने हाम्रो अवश्य पनि हाम्रो आदिवासी जनजातिहरूको अधिकार, हक अधिकारहरू सुनिश्चित हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। धेरै धेरै धन्यवाद छ। तपाईँले जुन एउटा आज चाहिँ हाम्रो मगरहरूको इन्क्लुडिङ सम्पूर्ण आइपिजहरू र इन्डिजिनस कम्युनिटिजहरूको एउटा कल्चर, हिस्ट्री र उहाँहरूको त्यो लिङ्ग्विस्टिक र तपाईँको रिलिजियस पहिचानको बारेमा आफ्नो थ्योरिटिकल, फिलोसफिकल र प्र्याक्टिकल एउटा थट्स, आइडियाहरू सेयर गर्नुभयो। र जहाँसम्म लाग्छ तपाईँको यो सन्देशले अहिले हाम्रो चाहिँ फ्रेगमेन्टेड भएको, टुक्रिएको हाम्रो आइपिजहरूको कम्युनिटिज अथवा माइनोरिटिजहरूको कम्युनिटिजलाई एउटा बन्डिङ गर्ने, एउटा चाहिँ सँगै राख्ने चाहिँ एउटा ठुलो टेवा मिल्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु। र तपाईँलाई आजको यो तपाईँको एउटा प्रेसस टाइम दिएर एउटा तपाईँको एउटा ठुलो आफ्नो थ्योरी, फिलोसफी र प्र्याक्टिसको कुराहरू सेयर गर्नुभएको छ। यसको लागि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सेवारो, नमस्ते। धन्यवाद। यहाँहरूलाई पनि जुन ग्लोबल टिभी नेटवर्कले एउटा मलाई यो यहाँहरूको जुन एकदम बौद्धिक च्यानल भन्छु म त बाट चाहिँ मेरा केही मनमा लागेका कुराहरू र त्योहरूलाई चाहिँ राख्ने एउटा मौका दिनुभयो। त्यसको लागि यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सेवारो। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।